डाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा उज्ज्वल कुमार शर्माजीलाई स्वागत हस्। धन्यवाद। नेपाल स्वास्थ्य कर्मी युनियन केन्द्रीयको तपाईँ अध्यक्ष हुनुहुन्छ। सरकारको नीतिप्रति, सरकारको थुप्रो कुराहरूप्रति चाहिँ असन्तुष्टि जनाउनु भएको छ। असन्तुष्टि के कुरामा छ तपाईँ? असन्तुष्टि साथै धेरै कुरामा छ, तर म टु दि पोइन्ट दुई तिनवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। हामीले 13 बुँदामा चाहिँ असन्तुष्टि जाहेर गरेका छौँ घोषणापत्र मार्फत। अब त्यसमध्ये प्रमुख भनेको अहिले के हो भने, सबभन्दा पहिला देशमा चाहिँ लगभग 30,000 स्थानीय तहमा चाहिँ अहिले हस्तान्तरण भइसकेका स्वास्थ्यकर्मीहरू, 30,000 स्वास्थ्यकर्मीहरूले तलब भत्ता खान पाएका छैनन् विगत 5 महिनादेखि। त्यो तलब भत्ता चाहिँ तुरन्त उपलब्ध चाहिँ हुन सकेन भने बिहान बेलुका तपाईँको छाक टार्न नसक्ने र कर्मचारीको बालबच्चा तपाईँको फी तिर्न नसक्ने अवस्था छ। विगत 5 महिनादेखि भनेर भन्नुभयो, यो स्थानीय तहमा गइसकेपछिको समय अवधि हो? यो स्थानीय तहमा गइसकेपछिको समय अवधि हो। अनि त्यसमा तपाईँको स्वास्थ्य कर्मीहरूले मात्र यो तलब भत्ता नखाएको हो या अरू क्षेत्रमा रहेको हाम्रो स्थानीय तहको कर्मचारीले पनि यो तलब भत्ता पाएको छैन? सबै सेवा समूहका कर्मचारीहरूले तलब भत्ता पाएका छन्, तर स्वास्थ्य सेवाको मात्रै नपाएको। किन नपाएको? स्वास्थ्य सेवामा चाहिँ अहिले स्थानीय तहमा तलब भत्ता अपुग भएको हामीले भएको हुँदा हामीले अर्थ मन्त्रालयमा पनि यसको चाहिँ बजेट उपलब्ध गराइदिनुको लागि माग गऱ्यौँ, पठायौँ। तर अर्थ मन्त्रालयले के भन्यो भने, अहिले तुरन्त बजेट दिन सक्दैनौँ हामी, तलब भत्तामा बजेट छैन। तपाईँहरूले कार्यक्रम रोकेर चाहिँ तलब भत्ता त्यही कार्यक्रमबाट रकमान्तर गरेर चाहिँ खानुहोस् भन्ने खालको कुरा चाहिँ लेखिदिनु भयो अर्थ मन्त्रालयले। तर तपाईँको अहिले जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू रोकेर हामीले तलब भत्ता खान सकेनौँ, यो हाम्रो नैतिकताले दिएन। त्यसकारण हामी अहिले विगत 5 महिनादेखि तलब भत्ता विहीन अवस्थामा छौँ। उज्जवल सरले, म यहीँ रोकेर के जान चाह्यो भन्दाखेरि, यो स्वास्थ्य कर्मीहरूलाई या भनौँ स्वास्थ्य क्षेत्रमा मात्र सरकारले यसरी हस्तक्षेप चाहिँ किन गरेको? यो अब यो विज्ञताको कमी भन्छु म। अरू प्रशासनिक क्षेत्रलाई हेर्ने दृष्टि र स्वास्थ्य सेवालाई हेर्ने दृष्टि सरकारको एउटै रह्यो। हामी चाहिँ तपाईँको प्राविधिक सेक्टरमा काम गर्ने कर्मचारीहरू, यसमा विभिन्न पदनाम छौँ हामी, एउटै पदमा काम गर्ने कर्मचारीहरू विभिन्न तहमा छौँ। ती तहका कर्मचारीहरूले चाहिँ तहगत हिसाबले पनि तलब बेसी कम गरेर खानुहुन्छ। त्यसकारण गर्दाखेरि हामीले चाहिँ यो अलिकति अरू कर्मचारीहरूको हिसाबले तपाईँ हेर्दाखेरि चाहिँ यो फरक पर्न गएको, अरू खासै केही होइन। यो चाहिँ हेर्ने दृष्टिकोण सरकारले तपाईँको स्वास्थ्य प्राविधिकहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक गर्नुपर्छ, यो एउटै आँखाले चाहिँ हेर्नुहुन्न। हामी ठिकै छ, असन्तुष्टिको बारेमा चर्चा गरौँ, अरू के असन्तुष्टि रहेको छ? अब दोस्रो कुरा चाहिँ मेन के हो भने, अहिले चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा दरबन्दी तेरिज बनाएको छ, संयुक्त रूपमा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको लागि भनेर एउटा तेरिज बनाएको छ। त्यो तेरिज, मेरो माग चाहिँ के हो भने, प्रमुख माग के हो भने, नेपालको संविधान 2072 धारा 302 ले चाहिँ के भन्छ भने, कर्मचारीहरूलाई समायोजन गर्दा 3 तहमा बाँडेर समायोजन गर्ने, सङ्घ प्रदेश र स्थानीय तहमा बाँडेर समायोजन गर्ने भनेर भन्छ। कर्मचारीलाई समायोजन गरेर तत्काल पठाइदिएको भए हामीलाई समस्या हुँदैन थियो। सरकारले त्यतातिर ऐन पनि आइसकेका छ, समायोजन ऐन पनि आएको छ, नियमावली पनि आइसकेका छ, कार्यविधि पनि बनिसकेका छ। त्यो समायोजनको प्रक्रिया अगाडि बढाउनुको सट्टा अहिले के गर्यो भने, समायोजन गर्न ढिलाइ हुने भयो, त्यसकारण अहिले अन्तरिम दरबन्दी तेरिज बनाएर अन्तरिम व्यवस्थापन गरौँ भनेर लाग्यो। त्यो अन्तरिम व्यवस्थापन गर्दाखेरि एउटा अन्तरिम दरबन्दी तेरिज बन्यो। त्यो अन्तरिम दरबन्दी तेरिजमा चाहिँ सामान्य प्रशासनले स्वास्थ्य सेवाको प्रकृति र त्यसको सेवाको चाहिँ समूल, त्यसको विशेषीकृत सेवाको कुरा नबुझ्दाखेरि चाहिँ अहिले के भयो त भन्दा, हामी 334 ठाउँमा हामी शून्य प्राय भयौँ, तहमा गाउँपालिकामा भन्नाले कि त्यहाँनिर तपाईँहरूको प्रतिनिधित्व भएन? भएन, दरबन्दी नै रहेन, 334 ठाउँमा दरबन्दी नै रहेन। त्यो सामान्य प्रशासन मन्त्रालयले क्रिएसन गर्ने बेलामा दरबन्दी क्रिएट गरिदिएन। त्यो गाउँपालिका 25,000 कम दरबन्दी, कम जनसङ्ख्या भएको गाउँपालिकामा हाम्रो दरबन्दी छैन, एउटा। अब दोस्रो कुरा, तपाईँको 25,000 माथि जनसङ्ख्या भएको गाउँपालिकामा पनि एउटा दरबन्दी राखिदियो, तर त्यो एउटा दरबन्दी कसरी राख्यो भने, अब्लिक गरेर राख्यो। जस्तो सामान्य प्रशासन सेवाका कर्मचारीहरू अब्लिक, महिला विकास अधिकृत अब्लिक स्वास्थ्य सेवा कर्मचारी भनेर राख्यो, त्यसमा पनि हामी प्राविधिक हौँ, अप्राविधिक एक भनेर सङ्ख्या एकिन गरिदिएपछि चाहिँ हाम्रो दरबन्दी त्यहाँनिर रहेन। त्यस्ता सङ्ख्यात्मक हिसाबले, त्यस्ता सबै हिसाब गर्दाखेरि 642 स्थानमा चाहिँ अहिले स्थानीय तहमा स्वास्थ्य सेवा का कर्मचारीहरूको उपस्थिति छैन। अब अर्को कुरा,
अब तत्कालै त्यो दरबन्दी यो विषयमा जानकार छ, यो सबैको विषयमा जानकार छ, जानकार छ। स्वास्थ्य मन्त्रालयले पटक पटक यो विषयमा कुरा पनि गरिसकेको छ, सामान्य प्रशासन मन्त्रालयमा डेलिगेसन पनि गएको छ, हामी ट्रेड युनियनका ट्रेड युनियन कर्मीहरू पनि हामी डेलिगेसन गएका छौँ। म पनि धेरै पटक तपाईँको सामान्य प्रशासन मन्त्रालयमा डेलिगेसन गएँ, तर सामान्य प्रशासन मन्त्रालयले यो सच्याउने जमर्को गरेका छैन। अहिले भर्खरै तपाईँको स्वास्थ्य मन्त्रालयले फेरि एउटा खालको तेरिजको प्रस्ताव चाहिँ गरेका छ, त्यो सामान्य प्रशासन मन्त्रालयले फेरि हुबहु क्याबिनेटमा लगिदिने हो कि होइन हामीलाई आशंका छ। अब हामी यदि त्यो तुरुन्तै सचिएर सबै संस्थाहरूमा दरबन्दी क्रिएट नहुने हो भने हामी भोलिदेखि नै तपाईँको स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्न सक्दैनौँ, हाम्रा तपाईँका इन्डिकेटरहरू तपाईँको अधोगतिमा जान्छन्, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको लक्ष्य प्राप्त गर्न सक्दैनौँ, त्यसकारण तुरुन्त यो दरबन्दी तेरि सचिनुपर्छ भन्ने अर्को माग हो हाम्रो। तपाईँहरूले जुन आजको कार्यक्रममा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ त्यसमा के पनि उल्लेख छ भन्दाखेरि यो स्वास्थ्य क्षेत्र भनेको विशेष क्षेत्र हो, अलिक प्राविधिक क्षेत्र हो, यसलाई निजामती कर्मचारीभित्र मिसाएर राख्नु हुँदैन, यसलाई छुट्टै तरिकाले संरचना गरेर अगाडि बढेको खण्डमा यसले चाहिँ राम्रो सेवा दिन सक्छ भनेर, त्यसको बारेमा के म अलिकति के भनौँ भने यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। यो हिजो हामीले उच्च स्तरीय प्रशासन सुधार आयोगलाई पनि हामीले यो कुरा भनेका थियौँ, हामी चाहिँ नेपाल स्वास्थ्य ऐन 2053 आयो, त्यो ऐन आएदेखिबाट हामी निजामतीबाट अलग्गै छौँ र हामी अलग्गै रहँदाखेरि यो विशेष त्यति बेला सरकारले पनि तपाईँको यो विशेषीकृत सेवा हो यसलाई अलग्गै राख्नुपर्छ र अलग्गै लिएर जानुपर्छ भनेर एउटा नीति बनायो, त्यही नीति अन्तर्गत हाम्रो ऐन आयो र हामी चाहिँ तपाईँको निजामतीबाट अलग्गियौँ। तर अहिले चाहिँ के गरियो भन्दा हामीलाई तपाईँको चाहिँ यो सङ्घीय निजामती ऐन ल्याएर त्यसैमा मिसाउने कार्य गरियो। हाम्रो तपाईँको दाबी के हो भने हामी यदि अलग्गै रह्यौँ भने स्वास्थ्य सेवा तपाईँको विशिष्ट प्रकृतिको सेवा हो, यो मिसिएर तपाईँको त्यहाँ अलग त्यहाँ मिसिएर संयुक्त रूपमा सेवा दिन सक्दैन, एक। दोस्रो कुरा, हामी तहगत प्रणालीमा छौँ, त्यो प्रशासन सेवा तपाईँको निजामती सेवा तपाईँको श्रेणीगत छ, तहगत र श्रेणीगत प्रणालीलाई एकै ठाउँमा मिसाउँदाखेरि त्यहाँनिर दुविधा सिर्जना हुन्छ, त्यसले तपाईँको काम राम्रो हुनुको सट्टा तपाईँको काम बिग्रन पनि सक्छ, भोलि तपाईँको गुणस्तर ह्रास हुनसक्छ, त्यस कारण यसलाई अलग्गै राख्नुपर्छ। त्योभन्दा बाहेक हामीले धेरै चाहिँ कुरा पनि हेर्नुपर्छ, किनभने संविधानले स्वास्थ्यलाई जनताको मौलिक हकको रूपमा चाहिँ त्यसले चाहिँ एउटा उपयोग गरिसकेको छ, अनि संविधान प्रदत्त जनताको अधिकार दिनको लागि हामीले मिसाएर दिने हो भने मलाई त के लाग्छ भने यो संहिता हो कि के हो, यो चाहिँ संहिताको स्वरूप पनि होइन जस्तो लाग्छ, किनभने यो त तपाईँको विकेन्द्रीकृत हुनुपर्ने संहितामा, अहिले त केन्द्रीकृत गर्न लागिरहेछ, अब सबै चाहिँ समूह उपसमूहहरूलाई केन्द्रित गरेर अनि सबै सेवाहरूलाई तपाईँको एकै ठाउँमा मिसाएर केन्द्रीकृत गरेर त सेवा दिन सकिन्न होला मलाई लाग्छ। त्यस कारण रोकेर के जान चाह भन्दाखेरि अब देश संहितामा गइसकेको छ, सातवटा प्रदेश छ हाम्रो, प्रदेश सरकारले तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ नि त्यो कुरा लिएर केन्द्र सरकारसँग बहस गर्नुपर्ने होइन र भने अहिले यस्तो छ, यो के हो भने यो हामीले अहिले केन्द्रमा रहेका हामी त अहिले केन्द्रीय सरकारको कर्मचारी, केन्द्रीय सरकारको कर्मचारीहरूलाई तपाईँको नेपालको संविधानले मार्ग प्रशस्त के गरिदिएको छ भने केन्द्रीय सरकारले अहिले तीन भागमा डिभाइड गरेर पठाउने भनेको छ। अहिले केन्द्रीय यो स्थानीय सरकारले अथवा प्रदेश सरकारले यसलाई केही पनि गर्न सक्दैन, अहिले रहेका नेपालका चाहिँ नेपाल सरकारका कर्मचारीहरूलाई व्यवस्थापन गर्ने जिम्मा भनेको अहिले सङ्घीय सरकारकै हो। अब सङ्घीय सरकारले तपाईँको व्यवस्थापन गरिसकेपछि अनि त्यो कति राख्ने, कति सङ्ख्यामा राख्ने, के गर्ने, आफ्नो तपाईँको स्रोत साधनले भ्याउँछ भ्याउँदैन भनेर निर्कुल गर्ने अधिकार चाहिँ प्रदेश सरकारको अथवा स्थानीय सरकारको हुन्छ, तर अहिले कर्मचारी समायोजन गरेर पठाउने ऊ चाहिँ दायित्व चाहिँ केन्द्रीय सरकारकै हो। देशसँगै संरचनामा गइसकेका छ वडा, त्यसपछि गाउँपालिका, नगरपालिकामा यसमा स्वास्थ्य कर्मीहरूलाई के कसरी परिचालन गर्ने सरकारको नीति रहेको छ? अब सरकारको नीति चाहिँ परिचालन गर्ने भनेको यो अहिले समायोजन ऐन आएको छ, त्यो समायोजन ऐनले के भनिरहेछ भने अहिले राज्य यो संरचना चाहिँ तीन तहमा गएको छ, त्यो संरचना बमोजिम कर्मचारीलाई चाहिँ तपाईँको उनीहरूको माग, ज्येष्ठता लगायतका अरू धेरै चाहिँ आधारहरू तय गरेर त्यो आधार उनीहरूको मागको आधारमा चाहिँ स्थानीय सरकारमा जाने हो कि प्रदेश सरकारमा जाने हो कि सङ्घमा रहने हो भनेर त्यो एउटा फर्मेट डेभलप गरेर त्यसलाई त्यो फिलअप गर्न लगाइन्छ, एक दुई तिन भनेर अप्सन दिइन्छ, त्यो अप्सनको आधारमा चाहिँ उनीहरूलाई त्यहाँ पठाउन उपयुक्त छ छैन। अब जस्तो तपाईँको एउटा ज्येष्ठ कर्मचारीले, कनिष्ठ कर्मचारीले र ज्येष्ठ कर्मचारीले एकै ठाउँ माग्यो भने ज्येष्ठ कर्मचारीलाई प्राथमिकता दिने,
अनि त्यहाँबाट कनिष्ठ कर्मचारीलाई अनि उसको चाहिँ स्थायी ठेगानाको चाहिँ आधारमा समायोजन गर्ने भन्ने प्रावधान छ, त्यसरी पठाउने भनिएको छ। अब त्यो चाहिँ छिटै त्यसरी समायोजन गरेर लिएर गएदेखि लगभग हामीलाई सजिलो हुन्थ्यो। अहिले अस्थायी व्यवस्थापन गर्नुको सट्टा कर्मचारी समायोजनतिर सरकार उन्मुख होस्, अस्थायी व्यवस्थापनले यो समस्या चाहिँ समाधान हुन्न। तपाईँको देवा नेतृत्वको सरकारले स्वैच्छिक अवकाशमा जान चाहनको लागि एउटा आकर्षक प्याकेज लिएर आएको थियो, त्यसपछि ओली नेतृत्वको सरकारले त्यसलाई खारेज गरिदिएको छ र अहिले अब यो हाम्रो जति पनि निजामती कर्मचारीहरू छ उहाँहरूलाई स्थानीय तहमा प्रदेशीय तहमा चाहिँ समायोजनको लागि सामान्य प्रशासन मन्त्रालयले पहल गरिरहेको छ। स्वास्थ्यको क्षेत्रमा के कति समायोजन भयो? म के भन्न चाहन्छु यो स्वैच्छिक अवकाशको कुरालाई के भन्न चाहन्छु भने यो कुनै सरकार भन्दा पनि अब यो चाहिँ ऐन कानुनलाई हामीले हेर्नुपर्ने जरुरी छ। यो देउबा सरकारले ल्याएको पनि होइन, यो चाहिँ म प्रष्टै भन्छु, हामी पनि संलग्न छौँ त्यसमा। हामीले चाहिँ कर्मचारीहरूको असन्तुष्टि रह्यो अथवा सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारी जान चाहेनन् भने के गर्ने भनेर एउटा समस्या आयो। यो चाहिँ तपाईँको सामान्य प्रशासन मन्त्रालय लगायतका चाहिँ मन्त्रालयहरूले छलफल गरेर ल्याएको। यो सरकारलाई हामीले यो गोल्डन ह्यान्डसेक दियो भने चाहिँ यदि कुनै तहमा पनि नजाने कर्मचारी छन् भने त्यस्ता कर्मचारीहरूको व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले योजना बनायौँ, त्यही अनुसार ल्याएको। कर्मचारीले त्यसरी अटेर गरेर सरकारले च्यालेन्ज गर्न सक्छ र भने म त्यो च्यालेन्ज त कर्मचारीले गर्न सक्दैन सरकारलाई। यो नसक्ने भएको कारणले गर्दाखेरि यो उपयुक्त मार्ग प्रशस्त गर्नुहोस् भनेर हामीले एउटा खबरदारी गऱ्यौँ। कर्मचारीले तपाईँको सरकारी सेवामा प्रवेश गरिसकेपछि सरकारको निर्देशन मान्नु उसको दायित्व हुन आउँछ। अनि त्यसकारण एउटै मात्रै कुरा के हो भने एकचोटि स्वैच्छिक अवकाशमा दरखास्त दिइसकेको कर्मचारी मानसिक रूपले म अब चाहिँ सरकारी सेवाबाट निवृत्त भएँ भनेर ऊ बसिरहेको अवस्थामा हठात ऐन कानुनको उल्लङ्घन गर्दै तपाईँको फेरि स्वैच्छिक अवकाशलाई खारेजी गर्नु भनेको चाहिँ त्यो कर्मचारीलाई काममा फर्काउनु भन्दा पनि त्यो कर्मचारीको तपाईँको मानसिक स्थितिलाई तनाव झन् तनाव थप्नु हो हुन्छ। कर्मचारी ट्रेड युनियनको तपाईँ जस्तो अब भनौँ न अब यो अलिकति नेतृत्व गरेको अलिकति नेतृत्वको कर्मचारीको झन् त मुटुमा पाल परे जस्तै हुन्छ होला है यसले। यो त अब यो हाम्रो अब निजामती सेक्टरका कर्मचारीहरूको पनि यही कुरो छ, आधिकारिक ट्रेड युनियनले पनि यो कुरा बोलिरहेछ। हिजो अस्ति पनि तपाईँको सार्वजनिक मिडियामा तपाईँको आधिकारिक ट्रेड युनियनका अध्यक्षजी लगायतका पदाधिकारी साथीहरूले बोलिराख्नु भएको थियो। यो चाहिँ यो सरकार ऊ सरकार अथवा यो पार्टी त्यो पार्टीले ल्याएको चाहिँ नीति भन्नुभन्दा पनि यो समग्र कर्मचारीहरूको हितमा छ। यो तपाईँको चाहिँ राम्रा कामलाई तपाईँको अघिल्लो सरकारले ल्याएको भए पनि पछिल्लो सरकारले ल्याएको भए पनि अनुसरण गरेर जानुपर्छ र नराम्रा कामहरूलाई मात्रै अनुसरण गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ। यो स्वैच्छिक अवकाश योजनालाई चाहिँ तुरन्त लागू गरियोस्। यो यदि लागू गरिएन भने कर्मचारीले त्यहाँ गएर मानसिक रूपमा हाजिर गरेर तलब खाला, तर मानसिक रूपमा काम गर्न चाहिँ उसलाई अप्ठ्यारो चाहिँ पर्छ। स्वास्थ्य क्षेत्रमा के कति कर्मचारीहरू समायोजन भयो हामी यसैमा छलफल गरिरहेको थियौँ, यसैमा केन्द्रित भएर आफ्नो विचार राखिदिनलाई मैले। यो कर्मचारी समायोजन ऐन नियमावली आएछ, कर्मचारी समायोजन त भइसकेकै छैन, अहिले अन्तरिम व्यवस्थापन मात्रै हो। अन्तरिम व्यवस्थापनको पनि दरबन्दी तेरिज आयो, प्रदेशको दरबन्दी तेरिज अनुसार प्रदेशमा स्वास्थ्य कर्मीहरू अथवा कर्मचारीहरू पठाउने काम लगभग अन्तिम चरणमा पुगेको छ। यसै गरी तपाईँको स्थानीय तहमा चाहिँ अहिले कर्मचारीहरू पठाउने क्रममा स्वास्थ्य सेवाका बाहेकका कर्मचारीहरू चाहिँ सामान्य प्रशासन मन्त्रालयमा 18 गतिसम्म अस्ति वैशाख 18 गतिसम्म निवेदन दिएर उहाँहरू जान तयार हुनुभएको छ स्थानीय तहमा अन्तरिम व्यवस्थापनको लागि दरखास्त आह्वानमा। तर स्वास्थ्य सेवाको चाहिँ हामीले अलरेडी दुई दुईजना स्वास्थ्य कर्मीहरू 2-3-4-5 हिसाबले चाहिँ त्यो रेसियोमा चाहिँ हामीले स्वास्थ्य कर्मीहरू कार्यक्रम सञ्चालन गर्नको लागि काजमा खटाइसकेको अवस्था छ। अब फेरि हामीले तपाईँको त्यो दरबन्दी अहिले नयाँ आएको दरबन्दी तेरिज अस्थायी दरबन्दी तेरिज अन्तर्गत कर्मचारी पठायौँ भने धेरै तपाईँको स्थानीय त कार्यक्रमविहीन कर्मचारीविहीन हुन्छ, त्यस कारणले हामी यथावत स्थितिमा बस्छौँ र कर्मचारीहरू अहिले पठाउँदैनौँ भनेर स्वास्थ्य मन्त्रालयले कुनै पनि कर्मचारी अहिले पठाएको अवस्था छैन। र यो यदि हामीले त्यो अस्थायी दरबन्दी तेरिज अहिले अन्तरिम दरबन्दी तेरिज अन्तर्गत रहेर हामीले कर्मचारी पठाउने हो भने मैले अघि नै भने 642 स्थानीय तह चाहिँ खाली हुन्छ, कार्यक्रम गर्न सकिन्न, स्वास्थ्य सेवा डामाडोल हुन्छ, यसलाई सच्याउनुपर्छ। यो दरबन्दी तेरिज सच्याएर सबै संस्थाको प्रतिनिधित्व हुने गरी अथवा सबै स्थानीय तहको प्रतिनिधित्व हुने गरी यदि दरबन्दी तेरिज बनेर आयो भने हामी स्वास्थ्य मन्त्रालयका कर्मचारीहरू तुरुन्ती तपाईँको चाहिँ अस्थायी समायोजनको लागि तयार छौँ, हामी जान्छौँ, यही कुरा भन्न चाहन्छु। हाम्रो एकजना साथीले त्यहाँनिर टिक लगाएर चाहिँ अब तपाईँलाई के सङ्केत गरिराखेको छ कि अन्त्यमा छुट्या हो भने त्यो पनि प्रश्नसँग राख्नको लागि मैले अनुरोध गरेँ। यो एउटा के हो भने यो स्वास्थ्य सेवामा तपाईँको धेरै समूहहरू छन्, त्यस्तै गरी थुप्रै तहहरू छन्
ती तहका पदहरू पनि छन्, अनि अलग अलग समूह चाहिँ त्यो के हुन्छ भने यो ONM सर्वेक्षण गर्ने बेलामा, अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे भन्छ, त्यो सर्वे गर्ने बेलामा चाहिँ यदि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रालयको विज्ञ टोलीले त्यो सर्वेक्षण गर्न सकेन भने सामान्य प्रशासन मन्त्रालयले नै ONM सर्वेक्षण गर्ने हो भने यो चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। गाह्रो कुन हिसाबले? कुन हिसाबले गाह्रो हुन्छ भने स्वास्थ्यको विभिन्न समूहहरू, यहाँ त 30 समूह छ, त्यो समूह नै बुझ्न सक्दैन। त्यसै गरी 45 उपसमूह छ, त्यो 45 उपसमूह पनि बुझ्न सक्दैन। अनि विभिन्न 250 डिग्रीहरू छन्, त्यो डिग्री पनि बुझ्न सक्दैन। अब त्यो डिग्रीको विषयमा नि बुझ्न सक्दैन, समूहको विषयमा नि बुझ्न सक्दैन, उपसमूहको नि विषयमा बुझ्न सक्दैन भने त्यो पदमा कतिवटा समूह छ, त्यो समूहमा कतिवटा तह छन्, ती तहमा कतिवटा कर्मचारी छन्, ती कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि कतिवटा दरबन्दी कहाँ सिर्जना गर्नुपर्छ भन्ने कुरा त उनीहरूलाई थाहा हुँदैन। त्यसकारण गर्दाखेरि सामान्य प्रशासन मन्त्रालयले दरबन्दी सिर्जना गर्दाखेरि, यानि कि ONM सर्वेक्षण गर्दाखेरि अनुपयुक्त हुन्छ, उहाँहरूले सक्नुहुन्न। त्यसकारण विज्ञ टोलीलाई राखेर, स्वास्थ्य मन्त्रालयकै चाहिँ विज्ञहरूलाई राखेर, यानि कि ट्रेड युनियनहरूलाई समेत संलग्न राखेर यदि काम गरियो भने हामी सहज रूपमा सबै समूह सबै तहलाई समूहकृत गरेर अगाडि लिएर जान सक्छौँ। यो यही भन्न खोजिएको। रिपोर्टर्स क्लबमा आउनुभन्दा पहिला स्वास्थ्य मन्त्रालयमा गएर तपाईँले यो विषयमा त्यहाँको सम्बन्धित व्यक्तिसँग छलफल गर्नुभयो? स्वास्थ्य मन्त्रालयमा हामी 20 छलफल गरिरहेछौँ। के भन्नुहुन्छ? स्वास्थ्य मन्त्रालय तपाईँको हाम्रो असाध्यै धेरै सपोर्ट पनि गरिराख्नु भएको छ, हाम्रो कुरामा सहमत हुनुहुन्छ। यो मैले जुन कुरा जुन भाषा बोलेँ यो स्वास्थ्य मन्त्रालयकै भाषा हो। मन्त्रालयले अलि तपाईँहरूलाई उचालेर रिपोर्टर्स क्लबमा गरेर त्यहाँबाट चाहिँ अब समाचार सम्प्रेषण गर्नु भनेर पठाएको थियो? पटक्कै होइन, यो पटक्कै होइन। यो चाहिँ के वास्तविकता के हो भने हामी स्वास्थ्य मन्त्रालय मार्फत गयौँ। स्वास्थ्य मन्त्रालय मार्फत जाँदाखेरि स्वास्थ्य मन्त्रालयले चाहिँ सामान्य प्रशासन मन्त्रालयमा, यानि कि मुख्य सचिव कहाँ पनि कुरा राख्नुभयो, तर स्वास्थ्य मन्त्रालयले हाम्रो नेतृत्वले, स्वास्थ्य मन्त्रालयको नेतृत्वले राखेका कुरा चाहिँ न मुख्य सचिवले टेर दिनुभयो, न तपाईँको सामान्य प्रशासन मन्त्री वा सचिवले टेर दिनुभयो, उहाँहरूले टेर दिनु भएन। नटेरिसकेपछि अब हामीले बाध्य भएर अब ट्रेड युनियनको तर्फबाट पनि उहाँहरूलाई केही खबरदारी गर्नु पऱ्यो भनेर, यो खबरदारी गर्ने एउटा माध्यम मात्रै हो। स्वास्थ्य मन्त्रालयले बिल्कुल हामीलाई यसो गर भनेको छैन, तर हाम्रो यो जुन आजको क्रियाकलाप छ यसले तपाईँको स्वास्थ्य मन्त्रालयलाई सपोर्ट चाहिँ गर्छ। सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले तपाईँहरूले गरेको यो खबरदारी, तपाईँहरूले गरेको यो अनुरोध, तपाईँहरूले यो जुन प्रेस विज्ञप्ति निकाल्नु भएको छ त्यसलाई उपेक्षा गर भने अबको कार्यक्रम के रह्यो? अब मैले अहिले चाहिँ ठ्याक्कै यो गर्छौँ, हामी आन्दोलनै गर्छौँ, के गर्छौँ भन्न चाहिँ सक्दैनौँ। किन सक्दिनँ भने अहिले हामीले यो क्राइसिसको बेलामा, यो तरल स्थितिमा छ राज्य, यो अवस्थामा तपाईँको हामीले आन्दोलन गरेर, राज्यलाई तपाईँको असहयोग गरेर, सरकारलाई असहयोग गरेर, अनि चाहिँ यो दायित्वबाट पन्छन हुन्न। हामीले के गर्छौँ भने हामी दैनिक काम पनि गरिरहन्छौँ, जनताको सेवा पनि, हामी जनतालाई सेवा पनि प्रदान गरिरहन्छौँ, तर आफ्नो ढङ्गले तपाईँको हामी खबरदारी पनि गरिरहन्छौँ, यो कुरा राख्न चाहन्छौँ। अब ठ्याक्कै तपाईँको स्वास्थ्य सेवा बन्दै हुने अवस्था भयो, स्वास्थ्य सेवा प्रभावै अवरुद्ध भयो, हाम्रो तपाईँको चाहिँ मिलेनियम डेभलपमेन्ट गोल पनि तपाईँको एचिभ गर्न सकेनौँ, हामीले केही चिजै गर्न सकेनौँ, अब स्वास्थ्य मन्त्रालय तपाईँको ठ्याप्पै रोकिने अवस्थामा भयो हाम्रो क्रियाकलाप भने चाहिँ त्यति बेला सोच्नै पर्ने हुन्छ। म त्यति बेलाको स्थिति मैले यो बेला यो भन्न सक्दिनँ, यो भयावह अवस्थामा हुनसक्छ। आफ्नो विचार प्रश्नसँग राखिदिनु भएको उज्ज्वल कुमार शर्माजीलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो डाँफे टेलिभिजन च्यानल लगायत सहकर्मी साथीलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो चाहिँ यो व्यक्तिगत धारणा र मेरो सङ्गठनको धारणा राख्ने एउटा अवसर प्रदान गर्नुभयो। यहाँहरू मुरीभरि धन्यवादको पात्र हुनुहुन्छ।